2000 कस्तो थियो होइन हजुरहरूले सुरु गर्दाखेरि चाहिँ बच्चाहरू म फेरि त्यो एनओसीमै आएँ कतै न कतैबाट होइन विदेश पढ्न जाने भन्ने कस्तो थियो त्यतिखेरसम्म पनि विदेश पढ्न जाने भनेको इफ यु गट ए स्कलरसिप है र यो अहिले जस्तो सबै नामै नसुनेको कलेज युनिभर्सिटी भन्ने हुँदैन थियो सब कोही न कोही रिजनेबली नोन कलेज युनिभर्सिटीमा जाने हुन्थ्यो र केही न केही अमाउन्ट स्कलरसिप भएकोहरू नै जाने हुन्थ्यो त्यसको लागि प्रिपरेसन जुन हुन्थ्यो नि प्रिपरेसन इट सेल्फ वाज के भन्छ मेकिङ यु मोर अवेर जस्तो अहिले त के छ यो कन्सल्टेन्सी भन्नेले स्टुडेन्टहरूलाई त यस्तो डिपेन्डेन्ट बनाइदिया छ नि बाबु यो लिएर आऊ दौडेर एकातिर गयो मलाई यो लेटर चाहियो अथवा मलाई यो डकुमेन्ट चाहियो दे डोन्ट इभन नो विच कलेज दे आर गोइङ टु दे डोन्ट इभन नो विच प्रोग्राम दे आर अप्लाइङ टु विदेश जाने बाहिर जाने होइन त्यस्तो यति धेरै बच्चाहरू हुन थाल्यो नि कमसेकम त्यतिखेर सायद म त करेस्पोन्डेन्स युनिभर्सिटी कलेजसँग आफै गर्थेँ होइन कमसेकम अनलाइन नभए पनि ब्रोस्योर भए पनि आफै मगाएर गर्थ्यो अब अहिले त्यो मिडल म्यानले कस्तो गराउँदो रहेछ भने मान्छेलाई त्यो डाइरेक्ट टच नभएपछि बाई द टाइम यु गेट देयर भेट्न त नेपाली थुप्रो भेटिएला तर आफूले जाने युनिभर्सिटीको बारेमा कति नलेज कति अपर्च्युनिटी हुनसक्छ त्यो कलेज युनिभर्सिटीमा जो त्यो उनीहरूलाई थाहै हुँदैन त्यस्तो अनि अब उनीहरूको जिम्मा त एउटा I-20 मगाइदिएपछि काम सक्यो नि त तर त्यसले मात्रै त हुने होइन अनि त्यसले गर्दाखेरि फेरि एउटा पोइन्ट अफ टाइम थियो भिसा रिजेक्सन थुप्रो हुने किनभने नामै नभएको कलेज युनिभर्सिटी खालको उसमा जान थालेपछि त बच्चाहरूलाई यहाँ थाहा छैन म कुनमा गइराखेको हो भनेर एक्ज्याक्टली एम्बेसीकोले त थाहा पाउँछ नि त कुन लेभलको कलेज युनिभर्सिटी हो यो भनेर त्यस्तो हुन्थ्यो अब अहिले त यो माइग्रेसनको रूपमा भइसक्यो एजुकेसनको रूपमा भन्दा पनि नि गएर पढ्ने भन्दा नि गएर त्यहीँ केही न केही काम गर्ने कुन लेभलको काम गर्छु भन्नेमा पनि त्यो ठुलो एम्बिसन होइन कि समहाउ आई गेट टु स्टे देयर त्यस कारणले अहिले गएको बच्चाहरू उनीहरू एक्साइटेड के किन भइहाल्छ भनेर जुन इमेजिनेटरी उरासा छ नि तर त्यो हो त्यहाँ गएपछि त्यो रियलाइज हुन्छ भन्न सक्दैन ए मैले गल्ती गरेछु म फर्केर आउँछु भनेर जुन क्लासको बच्चाहरू अहिले हर हर गइरहेको छ जुन लेभल अफ होमवर्क गरेर गएको छ नि त्यसले गर्दाखेरि त अब 1-2% दे माइट मेक बिग अरू त त्यहाँ पनि उही सर्भाइभिङ भने जस्तो खालको गरेर त लाइफ त बिताउनलाई त यत्रो छोडेर जानुपर्ने त होइन नि त आखिर जाने प्रोसेसमा जति जे पनि त्यहाँ कमाएर पढ्छु भने पनि त्यहाँ पढ्नेभन्दा बढी त यहाँ पहिला जाने प्रोसेसमै खर्च लागिसकेको हुन्छ नि होइन त्यो चाहिँ त्यो अवेरनेस त्यो रियलाइजेसन अब स्टुडेन्टमा पनि छैन नै प्यारेन्ट्समा पनि अहिलेको जेनेरेसनमा धेरैजनाको प्यारेन्ट्सलाई त झन् मेरो बच्चा बाहिर पढ्न गइरहेछ मात्रै थाहा छ त्यो अरू बाँकी त्यहाँ गएर उसले खेप्नुपर्ने दुःख सुख स्ट्रगल त्यो कसैले नि रियलाइज गरेको छ जस्तो लाग्दैन This program is brought to you by Vyas Studios.